सबैजनालाई प्रभु येशु ख्रीष्टको नाउँमा अभिवादन, जय मसी, ह्याप्पी क्रिसमस। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, सबैजनालाई परमेश्वरको अनुग्रहमा राख्नुभएको होस् र सत्यको मार्गमा हिँड्नलाई सबैजनालाई प्रेरित परमेश्वरको आत्माले गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। हुन्छ, आजको फेरि पनि हामी समयमा आएका छौँ, वचनको समयमा। आज हामी वचन सुन्नेछौँ एफएसीको पुस्तकबाट। आज हामी एफएसीको पुस्तकको 3 अध्यायमा जाँदैछौँ र एफएसीको पुस्तकको 3 अध्यायको आज वचनको एफएसीकोबाट भाग रहेको छ 13 भाग र आज एफएसीको पुस्तक 3 अध्यायको 1-5 हामी हेर्नेछौँ। यहाँहरूले 1-5 हेर्न सक्नुहुँदछ। वास्तवमा भन्ने हो भनेदेखि तपाईँहरूलाई कतिपय थाहा होला, लुकाइराखिएको कुरा फ्याट देखाउँदाखेरि के हो भनेर देखाइ लुकाइराखेको कुरा फ्याट देखाउँदा कति खुसी हुन्छ मानिसहरू। त्यस्तै यो क्रिसमस भनेको पनि त्यस्तै हो, लुकाइराखेको रहस्यलाई फ्याट मानिसहरूको सामुन्ने असल र राम्रो कुरा, चम्किलो कुरा, सबैलाई मनपर्ने कुरा देखाइदिँदाखेरि सबैजना खुसी भएर, आनन्दित भएर नाच्ने, गाउने, रमाउने, खुसी यति खुसी कि क्रिसमस भनेको यति खुसी कि त्यो खुसीले पागलै हुने, किनभने त्यो लुकाइराखेको चिज जे खोजिराखेको थियो त्यो लुकाइराखेको थियो फ्याटला भएर हातमा दिइसकेको अवस्थामा एउटा बालकले कसरी खुसी मनाउँदछ, कसरी नाच्छ गाउँछ। अनि त्यस्तै गरिकन हामीहरूलाई पनि त्यस्तै रहस्यको कुरा देखाइएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण आज एफएसी 3 अध्यायमा पनि यिनै कुराहरू बारेमा हामी बोल्नेछौँ र आज हामीले हेर्नेछौँ एफएसी 3:1-5 मैले भनिसकेको छु र 1:3 यसरी लेखिएको छ। यसै कारण म पावल तिमी अन्य जातिहरूको बिचमा ख्रीष्ट येशूको कैदी तिमीहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरका अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ। जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो, जसको विषयमा मैले तिमीहरूलाई अघिबाटै छोटकरीमा लेखेको पनि थिएँ। जब तिमीहरू यो पढ्छौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ। जुन कुरा उहाँका पवित्र प्रेरितहरू, अगमवक्ताहरू, पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरबाट आशिष भएको होस्। यहाँ साँच्चै नै यो खण्डमा यस्तो किसिमको कुरा भनिएको छ कि त्यो लुकाइराखिएको चिज अरू पुस्ताका मानिसहरूलाई, पुरानो पुस्ताका मानिसहरूको बिचबाट लुकाइएको कुरा नयाँ पुस्ताका मानिसहरूलाई देखाइएको छ। त्यो नयाँ पुस्ताका मानिसहरू त्यसैले साह्रै खुसी छन्, त्यो कुरा देखाइएको कुरा छ। जो कुरा लुकाइएको थियो त्यो कुरा देखाइएको कुरा भएको हुनाले गर्दाखेरि आज धेरै मानिसहरू त्यो कुरा, जो लुकाइएको रहस्य उद्घाटन गरेर मानिसहरूको हात हातमा, हृदय हृदयमा राखिदिएको हुनाले गर्दा आज त्यो देख्ने मानिसहरूले, त्यो अनुभव गर्ने मानिसहरूले, त्यो हातमा पाउने मानिसहरूले, त्यो हृदयमा जमाउने मानिसहरूले, त्यो आफ्नो आँखाले देख्ने मानिसहरूले, त्यो आत्मिक आँखाले देख्ने मानिसहरूले के गर्दछन् त भन्दा साँच्चै नै आज खुसीको दिन आएको छ। त्यसैले यो खण्डलाई मैले केही पोइन्टहरूमा विभाजन गरेर ल्याएको छु। मेरो पहिलो पोइन्ट रहेको छ, पावल अन्य जातिहरूको लागि ख्रीष्ट येशूको कैदी। भन्नुको मतलब के हो भनेदेखि यहाँ पावलले के भन्दछ भने, म पावल तिमीहरू अन्य जातिको लागि ख्रीष्ट येशूको कैदी हुँ भनेर पावलले एफएसीका मण्डलीहरूलाई भन्दैछ। फेरि पनि परिचयमै मैले के भनेको थिएँ भने एफएसीको पत्र भनेको मात्र एफएसीको मण्डलीहरूलाई फोकस गरेर लेखेको होइन, जसरी कोरन्थीको थियो, तर यो चाहिँ एफएसी र त्यो एरियाकै नै मण्डलीहरूको लागि लेखेको हुनाले तैपनि यहाँ एफिसस भन्ने शब्द चाहिँ पछि थपिएको हुनसक्छ भन्ने कुराहरू पनि यहाँ कतिपय अवस्थामा हामीले पाएका छौँ। त्यसैले गर्दाखेरि चाहिँ यो अवस्थामा उसले किन आफूलाई कैदी भनिराखेको छ त भन्दा, ऊ वास्तवमा कसको कैदी हो र कसको कैदी हुँ भन्दैछ। यहाँनिर हामीले सिक्नुपर्ने कुरा के छ भनेदेखि, ऊ कसको कैदी हो, कसको कैदी हुँ भन्दैछ। यहाँनिर रोमन, यो समयमा रोमन कैदको समयमा ऊ परेको
छ। पावल घरमै नजरबन्दमा थियो, ऊ ठुलो जेलमा दुःख पाएको अवस्थामा होइन कि घरमै नजरबन्दमा थियो। दिनभरि ऊ सिपाहीहरूको निरीक्षणमा हुन्थ्यो, घर वरिपरि घुम्न पनि स्वतन्त्र त थियो उसलाई। तर चाहिँ के भनेदेखि सिजर सामु आफ्नो मुद्दा चलिराखेको थियो कि त्यो चल्नु अगाडि ऊ भाग्न नसकोस् भनेर। हुन त ऊ भाग्ने मानिस त होइन थियो, तर अरूलाई के थाहा पुलिसहरूलाई भाग्न नसकोस् भनेर उसलाई हरेक रात चाहिँ के गर्थ्यो त पुलिसहरूले भने साङ्लोमा बाँधेर उसलाई एउटा साङ्लोमा बाँधेर चाहिँ खुक हिँड्न नसक्ने गरेर साङ्लोमा बाँधेर राखेको हुन्थ्यो। राति चाहिँ दिउँसो चाहिँ उसलाई फुका हुन्थ्यो, ऊ चाहिँ के हुन्थ्यो स्वतन्त्र हुन्थ्यो, तर बाहिर घरबाट बाहिर घुम्न ओर्न जान पाउँदैन थियो, तर घरभित्रै हुँदथ्यो। यो चाहिँ नजरबन्द। अनि उसले आफूलाई के देख्यो त भन्दाखेरि कैदीको रूपमा थियो नि त, हो कैदीको रूपमा भए तापनि उता कसको कैदी थियो, रोमन सरकारले कैद बनाएको थियो। तर पनि उसले के भन्दै थियो त त्यो कैदमा भएको बेला भने रोमन सरकारको कैदमा म होइन, म चाहिँ येशु ख्रिस्टको कैदको रूपमा आफूले आफूलाई देखिराखेको अवस्था थियो। उसलाई थाहा थियो कि येशु आफ्नो जीवनको प्रभु हुनुहुन्थ्यो, रोमी सरकारको होइन। रोमी सरकारले थुन त थुनो, तर परमेश्वर प्रभु येशुको इच्छा त्यहाँबाट उसलाई निकाल्ने थियो भने कसैले पनि उसलाई के गर्न सक्दैन त थुन्न सक्दैन थियो। त्यसैले उसले के भन त भन्दा ऊ आफू कैदी चाहिँ कैदी थियो, तर कुनै रोमी सरकारको कैदी होइन, येशुको कैदी हो भनेर चाहिँ उसले भनेको थियो। आज हामीहरू पनि के भनेदेखि धेरै मानिसहरू कैदमा पर्दछन्, धेरै मानिसहरू कैदमा पर्दछन्। कुनै दिन अब को कैदमा, कुनै दिन को कैदमा दुःख पाएको हुन्छ त्यहाँनिर। अनि यो पनि के थियो भने के छ त भन्दा हामीले मलाई सरकारले कैद गर्यो यो गर्यो त्यो गर्यो होइन कि प्रभु येशुको इच्छा अनुसार म प्रभु येशुको कैदी भनेर हामीले पनि त्यो स्वीकार गर्न जरुरी पर्दछ। किन परमेश्वरले चाहनुभयो भनेदेखि के चिज गर्न सक्नुहुन्न तपाईँ विचार्नुहोस्। त्यही भएर मलाई यहाँ कतिपय मानिसहरूले के धेरै पटक भनेका छन् कि यो भयो भने त्यो भयो भने त्यो तपाईँ क्रिस्चियनहरूलाई अप्ठ्यारो पऱ्यो भने विज्ञप्ति निकाल्ने के गर्ने। त्यो वास्तवमा विज्ञप्तिले काम गरेको होइन। कति मानिसहरूले विज्ञप्ति निकाल्छन् क्रिस्चियन, जस्तो अब कतिपय इसाईहरू जेलमा पर्दाखेरि विज्ञप्ति निकाल्ने, जुलुस निकाल्ने। हामीले मान्छेको शक्तिमा विश्वास होइन कि हामीले परमेश्वरको शक्तिमा विश्वास गर्नुपर्दछ। परमेश्वरको शक्तिमा जसरी पावलले यहाँ भनेको छ रोमी सरकारले उसलाई कैदमा राख्दाखेरि पनि प्रभु येशूको कैदी हुँ, प्रभु येशूको महिमाको लागि मलाई यहाँ ल्याएर थन्क्याएको छ, दुःख पाएको छु भनेर उसले चाहिँ भनिराखेको अवस्था छ। कलसी 4:3 पनि के भन्छ भने हाम्रा निम्ति पनि प्रार्थना गर ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन् जसको निम्ति म थुनामा परेको छु। थुनामा चाहिँ किन परेको रहेछ त यहाँले भनेको कुरा, थुनामा चाहिँ किन परेको रहेछ भने अन्य जातिहरूलाई परमेश्वरको सुसमाचार, त्यो रहस्यको कुरा बताउनको लागि, प्रचार गर्नको निम्ति त्यो उसले ढोकाको महत्त्व बुझोस् भनेर। जो मान्छेलाई थुनेको छ ऊ स्वतन्त्रताको महत्त्व बुझ्दछ। जो मान्छे जहिले पनि आकाशमा उडिराखेको छ भने उसलाई कोठामा कोठाभित्र थुन्दाको एकान्तवासको महत्त्व हुँदैन, उसलाई ध्यान हुँदैन। जो मान्छे भित्र थुनिराखिएको छ भने बाहिर स्वतन्त्रताको महत्त्व उसलाई हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर उसले के भनिराखेको छ भने परमेश्वरको वचनको निम्ति, प्रचार गर्नको निम्ति ढोका खोलियोस्। ऊ प्रचार गर्न जानको लागि एकदमै उत्सुक भएको अवस्था छ। त्यस्तै गरिकन चाहिँ के भने ऊ चाहिँ आफ्नो कैदी, आफ्नो मतलब यो संसारको, यो चाहिँ प्रशासनको, सरकारको कैदी होइन कि प्रभु येशूको इच्छा अनुसारले मलाई यहाँ राखिएको छ भनेर उसले चाहिँ बताइराखेको अवस्था। तथापि अनि उसको एकदम सुसमाचारको लागि के भइरहेछ त भन्दाखेरि एकदम मन भइरहेछ। हामी पनि परमेश्वरको सुसमाचार जुन जस्तो जस्तरी अवस्थामा हामीले गर्न सक्छौँ त्यो गर्नुपर्छ। सुसमाचारको अवस्थामा जस्तो तपाईँले अहिले त अब म्यासेज लेखेर पनि हुन्छ, त्यो लेखेर पठाउनुहुन्छ, हरेक व्यक्तिलाई नजान खर्च लाग्छ न के लाग्छ, यति सजिलो बनाइदिएको छ। त्यही भएर भिडियोहरू बनाएर मानिसहरूलाई सुनाउने, बताउने, जे तपाईँले चाहिँ भनेर उहाँ गएर जाँदा कति जाडो होला, कति गर्मी होला, कति गाह्रो होला, कति पैसा होला नहोला, यी सबै कुरालाई परमेश्वरले हामीलाई यति सुविधा दिनुभएको छ कि हामी घरमा बसी बसी संसारसँग कुराकानी गर्न सक्छौँ। तर त्यो बेलामा चाहिँ गाह्रो थियो, तर पनि के भनेदेखि ढोका खुलोस् भनेर उसले भनेको थियो।
थियो, तर त्यसले गर्दाखेरि के भने हामी पनि एउटा परमेश्वरको लागि कैदी भनेको छुट्याइएको व्यक्ति। पुरानो नियममा नाजरी भन्ने एउटा शब्द छ, नाजरी भन्ने शब्दबाट नासरत भएको छ, नासरतबाट नासरतका यीशु भनेको छ। नाजरी भनेको के हो भने कुनै विशेष कामको लागि छुट्याइएको व्यक्ति, नासरत भनेको कुनै विशेष कामको लागि छुट्याइएको ठाउँ, नासरतका यीशु भनेको कुनै विशेष कामको लागि छुट्याइएको नासरतको नाजरी भने को पनि एकदमै पवित्र नाजरी। भनेपछि यहाँ पुरानो नियममा तपाईँले हेर्नुभयो भने लेविको पुस्तकतिर हेर्नुभयो, प्रस्थानको पुस्तकतिर हेर्नुभयो भने नाजरीले कसरी आफूलाई पवित्र राख्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ बताएको छ। त्यसैले गर्दा हामीहरू चाहिँ के हो त भन्दाखेरि परमेश्वरको के हो त भन्दा छुट्टिएका, कैद भनेको के हो भने छुट्याइएको। यो कैद भनेको के भने कसैलाई नछुने है, छुनु हुँदैन है भनेर नाजरी, तपाईँले त्यहाँ हेर्नुहोस् र त्यो किसिमको कुरा चाहिँ नाजरीको महत्त्व हामी यहाँ बुझ्न पर्दछ। दोस्रो पोइन्टमा भन्दा छ गैर यहुदीका लागि, गैर यहुदीका लागि भनेको मतलब ऊ के थियो त भन्दाखेरि ऊ गिरफ्तार हुनु र परीक्षणको पर्खाइमा हुनु भनेको मतलब के हो, सम्पूर्ण कारण चाहिँ के हो त भन्दा अन्य जातिहरूको तर्फबाट उसले मिसनरीको प्रयास गरिराखेको थियो अनि त्यस्तै गर्दाखेरि ऊ जेलमा पर्यो। अरू कुरो त उसको केही गल्ती छैन नि त, पावलको अरू केही गल्ती छ र पावलको केही गल्ती छैन। उसको गल्ती भनेको त्यो हो जुन उसले अन्य जातिहरूको बिचमा परमेश्वरको सुसमाचार सुनाउने प्रयत्न पटक पटक गरिराखेको छ, त्यही उसको गल्ती हो र त्यो परमेश्वरको तर्फबाट महान काम हो, रोमनको सरकारको तर्फबाट त्यो घिनौना काम हो, त्यो पक्रिने काम हो। त्यस्तै अहिले नेपालमा पनि तपाईँले एउटै सिस्टम त्यहाँ हेर्नुहोस् है, नेपालमा पनि अहिले सुसमाचार तपाईँ सुनाउन जानुहोस्, संसारका यो जस्तो सरकार र अरू मानिसहरूको लागि यो घिनौना काम हो, नराम्रो काम हो, पक्रिन्छ। तर परमेश्वरको लागि यो महान काम हो। अब कुन चाहिँ काम गर्ने, मान्छेको लागि घिनौना काम चाहिँ परमेश्वरको लागि के भएको छ, महान काम भएको छ, अब छान्ने चाहिँ आफूले हो। त्यसै रोमीको 1:14-15 के भनिएको छ भने ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म के छु, ऋणी छु, यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि म के गर्छु त भन्दाखेरि सुसमाचार प्रचार गर्न म उत्सुक छु। मतलब के हो त भन्दा जोसुकै मानिसहरूको लागि पनि पावलले के भन्दैछ भने म सुसमाचार गर्न ऋणी छु, त्यसकारण म तिमीहरूलाई सुसमाचार सुनाउँदछु। यहाँ पावलको कुरो के छ भने चाहे मारोस् चाहे काटोस् जेसुकै गरोस् सुसमाचार सुनाउने मेरो काम हो, म सुनाउँछु, चाहे यो जीवन एकचोटि हो प्रभुकै काम गर्छु, जीवन सकियो भने पनि प्रभुसँगै जान्छु, जसरी पनि बाँचे नै प्रभुसँग, मरे पनि प्रभुसँग, किन प्रभुको काम नगर्ने, संसारले त मलाई केही दिँदैन के अरे। त्यसैले पावलले एफिसियहरूलाई बताउन सक्ने सत्यको लागि के गर्दा दुःख भोगेका छन् नि त यहाँ पावलले, त्यसै कारण त ऊ कैदमा परेको छ, यसकारण ऊ अलिकति पनि पछि हटेको छैन, मरे पनि ईश्वरको, बाँचे पनि ईश्वरको, किन पछि हट्ने, कोदेखि डराउने। त्यसले गर्दा आज हामीमा पनि त्यो निडरता आउनुपर्छ, निडरता, त्यो निडरता पावलसँग सिक्नुपर्दछ। पावलले अन्तिम कुरा के चाहन्थे कि मानिसले उसको लागि दुःख गरेको महसुस गरौँ, मानिसहरूले दुःख गरेको महसुस गरौँ, सुसमाचारमा दुःख गरिरहेछ, हाम्रो लागि दुःख गरिरहेछ, हाम्रो लागि कैदमा परिरहेको छ, वा आफ्ना पाठकहरूलाई कैदी हुनुको फाइदा के छ भनेर महसुस गराउन चाहन्थ्यो। किनभनेदेखि उसले भन्दथ्यो कि मैले यो दुःख गरेको त म त धनी मान्छे पनि हुँ, म सम्पन्न मानिसहरू पनि मानिस पनि हुँ, मैले चाहिँ क्रिस्चियनहरूलाई दुःख दिएको मानिस हुँ, तर चाहिँ आनन्दसँग बसेको मानिस हुँ, समाजमा एउटा राम्रै स्ट्याटस भएको मानिस हुँ, तर चाहिँ अहिले किन कैदमा बस्नु परिरहेको अवस्था छ भन्दा मात्र यो मैले यो कति पनि दुःख सहेको कुराहरू चाहिँ कसको लागि हो त भन्दा तिमीहरूको लागि हो भनेर उसले चाहिँ भनिराखेको अवस्था छ। त्यसैले आज पनि हामीहरू जति हामी दुःख कष्टहरू गर्छौँ भने हामीले त प्रभु पायौँ त, हामी त मुक्ति त भयो त, हामी त सुखी भयौँ, खुसी भयौँ, यो जिन्दगीमा चाहे सुख होस् चाहे दुःख होस् हामी हाम्रो अनन्त जीवन त पक्का भइसक्यो त, अब अरूको चाहिँ पक्का बनाउनु पर्दैन। त्यसकारण हामी दुःख हुन्छ त त्यो काममा, दुःख हुन्छ भनेर नगर्ने, दुःख हुन्छ भनेर गर्न छोड्नु हुँदैन भनेर चाहिँ यहाँ चाहिँ के भनेदेखि पावलले भनाइरहेको अवस्था छ। त्यसैले पावलले दोस्रो पोइन्टमा के भने भन्दछ त भन्दा गैर यहुदीहरूको लागि यानि कि अरूहरूको लागि मैले गरेको दुःख तिमीहरूले बुझिदेऊ र त्यो अनुसार तिमीहरूले चलिदेऊ, उसको धारणा त्यही हो।
त्यसैले अब तेस्रो पोइन्टमा के भन्छ, यदि तिमीहरूले साँच्चै सुनेको छ भने, हेर्नुहोस् है, यदि तिमीहरूले साँच्चै सुनेको छ भने, भनेको मतलब के हो न, यहाँनिर यसले पावललाई अन्य जाति संसारमा आफ्नो विशेष आह्वान, अन्य जातिका इसाईहरूमा इसाईहरूका बिचमा राम्ररी चिनिने कुरा थाहा थियो भन्ने सुझाव दिँदछ। भन्नुको मतलब पावलले के भन्दैछ त भन्दाखेरि, तिमीहरूले साँच्चै सुनेको छ भनेपछि पावलले तिमी पावलको कुरा र पावलले सुनाउने सुसमाचारको साँच्चै सुनेको यदि छ भनेर उसले भन्दैछ। पावलले के चाहन्थ्यो त भन्दा, अन्य जाति संसारमा आफ्नो विशेष आह्वान उसले गरिरहेको छ। के विशेष आह्वान गरिरहेको छ? उसको चाहना चाहिँ के छ त भन्दा, अन्य जातिका इसाईहरूका बिचमा उसले के भन्छ, तिनीहरूले चाहिँ पावलको मिसन परमेश्वरको इच्छा, हेर्नुहोस् है, पावलको मिसन परमेश्वरको इच्छा दुईटा बराबर, पावलको मिसन इज कल टु परमेश्वरको इच्छा उसले चाहिँ मानिसहरूले बुझुन् भन्ने छ। ऊ कुनै भन्न खोजेको कुरा के भने, उसले कुनै स्वार्थ छैन, उसले कुनै कि चिज केही पाउनलाई होइन। आज हामीले पनि हाम्रो मिसन इज कल टु परमेश्वरको इच्छा, हाम्रो मिसन इज कल टु हाम्रो इच्छा होइन, पास्टरको इच्छा होइन, समाजको इच्छा होइन, यो इच्छा होइन, त्यो इच्छा होइन, हाम्रो मिसन इज कल टु परमेश्वरको इच्छा हुनुपर्दछ भन्ने कुरा अरूले बुझुन् भन्ने कुरा उसले चाहन्छ। किन गलातीको 13 पनि के भन्दैछ त भन्दाखेरि, यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएर त्यसलाई नाश गर्न खोजेँ। भन्नुको मतलब के हो, प्रभु येशूलाई पाउनुभन्दा अगाडि को जीवन खराब जीवन उसले बताइरहेछ, खराब जीवन, तर अहिले चाहिँ तिमीहरूले सुनेका छौ मेरो जीवन कस्तो थियो, मेरो गवाही कस्तो थियो। मेरो जीवन प्रभु येशूलाई पाउनुभन्दा अगाडि खराब थियो, तर अहिले चाहिँ प्रभु येशूको लागि म जिराखेको छु नि त, यो कुरा बुझ, तिमीहरू यो कुरा जान, यो कुरा सुनेकै होला नि तिमीहरूले। आज त्यस्तै गरिकन तपाईँ र हाम्रो पनि कति धेरै मानिसहरूको खराब जीवन हामी जिउँथ्यौँ। सबैभन्दा ठुलो खराब जीवन परमेश्वरको नजरमा भनेको हामी मूर्ति पूजा गर्दैथ्यौँ, सबैभन्दा खराब। हामी कति मूर्ति पूजामा थियौँ, व्यभिचारमा थियौँ, नराम्रो कामहरूमा थियौँ, चोरी डाकामा थियौँ, ज्यान मारेको पनि कतिजना हामी थियौँ होला माओवादीको बेलामा। अब ज्यानै मारेको त अब ऋषिबिले होइन, माओवादीको बेलामा ज्यान मार्ने मानिसहरू पनि छन्। तिनीहरू अब प्रभु येशु पाइसकेपछि फरक पाए, तपाईँ पनि फरक हुनुभयो, म पनि फरक भएँ, हामीहरू पनि प्रभु येशूलाई पाउनुभन्दा फरक भयो। अगाडि चाहिँ हाम्रो सांसारिक नारकीय जीवन थियो भने, अब चाहिँ हामीहरूले प्रभु येशूलाई पाइसकेपछि असल जीवन जिउनु पर्दछ। त्यो कुरा अरूले थाहा पाउनुपर्छ, यो थाहा पाउनुपर्दछ कि यो मानिस पवित्र यानि कि यो परिवर्तित जीवन जिएर असल भइराखेको छ। यो कुरो चाहिँ सबैले थाहा पाउनुपर्छ। यसैले पावलले भनिराखेको छ कि तिमीहरूले यो सुनेको होला कि म खराब मान्छेलाई परमेश्वरले असल सुसमाचार सुनाउनको लागि कसरी यसले परिवर्तन गर्नुभएको छ, सो तिमीहरूलाई पनि गर्नुभएको छ, त्यसकारण तिमीहरूले भनेको कुरा मान भनेर चाहिँ यहाँ चाहिँ भनिएको अवस्था छ। यस्तै गरिकन 4 पोइन्टमा भन्छ, परमेश्वरको अनुग्रह तिमीहरूको लागि मलाई दिएको छ। परमेश्वरको अनुग्रह, ध्यान दिएर सुन्नुहोस् है, परमेश्वरको अनुग्रह, कसको अनुग्रह? परमेश्वरको अनुग्रह कसलाई दिएको छ? मलाई दिएको छ। पावलले भन्दैछ मलाई दिएको छ, किन दिएको छ? तिमीहरूको लागि, तिमीहरूको मुक्तिको लागि। यहाँनिर तिनवटा कुरा, परमेश्वरको अनुग्रह पाएको छ, आएको छ पावलमा आएको चाहिँ के को लागि? पावलको लागि हो? होइन, कसको लागि? अरू मानिसहरूको लागि। यहाँ पनि यहाँ चाहिँ इङ्ग्लिसमा के एउटा शब्द चलाइएको छ, म तपाईँलाई यो बताउन चाहन्छु, डिस्पेन्सन भन्ने शब्द चलाइएको छ। डिस्पेन्सन भन्ने शब्द चाहिँ के, शब्दले चाहिँ चर्चमा परमेश्वरको योजनाको कुरा बताउँदछ, योजना लागू गरिएको रणनीतिको बारेमा कुरा बताउँदछ। र यहाँ चाहिँ एफेसी 1:10 भने जस्तै, तथापि यसलाई एक रणनीतिको कार्यान्वयनको रूपमा व्याख्या हामीले गर्न सक्छौँ भनेर चाहिँ एकजना थियोलोजनले बताइराखेको छ। जस्तो कि उदाहरणको लागि हामी हेर्यौँ भनेदेखि, यहाँ रणनीतिको कुरा हामी गरौँ भनेदेखि, परमेश्वरको योजना चाहिँ के हो त, परमेश्वरको त्यो रहस्य उद्घाटन चाहिँ के हो त, परमेश्वरले कुन के को लागि रहस्य उद्घाटन गर्दै हुनुहुन्छ, परमेश्वरले अनुग्रह आज तपाईँलाई किन दिँदै हुनुहुन्छ, अरूको लागि होइन, परमेश्वरले तपाईँको आत्मा किन बचाउनु भएको छ, अरूको लागि हो, परमेश्वरले तपाईँलाई ती वरदानहरू किन दिनुभएको छ, अरूको लागि हो, परमेश्वरले तपाईँ माथि पवित्र आत्माले किन भर्नुभएको छ, अरूको लागि हो,
त्यसकारण आज तपाईँलाई परमेश्वरले जे मन दिनुभएको छ, जे मौकाहरू दिनुभएको छ, जे आत्मामा प्रकाश दिनुभएको छ, त्यो त तपाईँको लागि मात्रै होइन नि, त्यो त परमेश्वरको साझा सम्पत्ति हो। अरूको लागि तपाईँलाई इन्ट्रस्टेड भन्छ नि, त्यहाँ विश्वास गरेर त परमेश्वरले तपाईँलाई विश्वास गरेर यो काम गर भनेर दिएको त्यो जिम्मेवारी हो, त्यो परमेश्वरको अनुग्रहले। अर्कोलाई दिन सक्नुहुन्थ्यो नि त, तर तपाईँलाई दिनुभयो। हेर्नुहोस् त, परमेश्वरलाई दिन सक्नुहुन्छ, तपाईँलाई दिनुभयो। जस्तो तपाईँको पसल छ, जस्तो तपाईँको पसल छ भनेदेखि तपाईँको पसलमा एउटा ग्राहकले आएर किन्यो, पसलै पसल छन् नि त, होइन, लामो पसलै पसल छन्, 20-25 पसल छन्। एकजना ग्राहक आएर तपाईँ कहाँ पसेर किनेर गयो, अरू कहाँ पनि त जान सक्थ्यो नि उसले, त उसको मन त्यही भयो कि तपाईँमा उसले आएर के गर्यो, किनेर गयो, तपाईँलाई फाइदा पुर्याइदियो। त्यस्तै परमेश्वरले पनि तपाईँलाई त्यो काम जिम्मेवारी दिनलाई अनुग्रह गरेर छान्नु भएको अवस्था छ। रोमी 11:13 हामी हेऱ्यौँ भनेदेखि यसरी भनिएको छ, जब तिमी अन्य जातिहरूलाई भनिराखेको छु, अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिँदछु भनेर भनिएको छ। त्यस्तै गरिकन भनिएको छ गलाती 1:15 पनि भनिएको छ, जब मेरो जन्म हुनु अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वर। भन्नुको मतलब के हो त भन्दाखेरि, पावलले यहाँ भन्दैछ कि पावल पहिला नराम्रो काम गरे तापनि उसले पछि प्रभु येशूलाई पाउने र प्रभु येशूको सेवा अन्य जातिहरूकोमा पुर्याउने कुराको लागि जिम्मेवारी दिने कुरा पावल जन्मिनुभन्दा अगाडि नै तय भएको थियो। त्यस्तै तपाईँ कहाँ जन्मिने, कहाँ गर्ने, के गर्ने, कस्तो मिसन गर्ने भन्ने कुराको तय परमेश्वरले तपाईँ जन्मिनुभन्दा अगाडि नै तपाईँलाई जिम्मेवारी दिनुभएको हो। यहाँनिर तपाईँलाई जिम्मेवारी दिनुभएको कुरालाई महसुस गर्नुहोस् र परमेश्वरले दिएको जिम्मेवारीको कुराहरू गर्न जरुरी पर्दछ। आमेन। अनि परमेश्वरको अनुग्रहको प्रबन्धद्वारा हामीले बुझ्न के पर्दछ त भन्दाखेरि, या त पावललाई गैर यहुदीको बिचमा सुसमाचार प्रचार गर्ने उद्देश्यले प्रदान गरिएको थियो यो पदहरू, किनकि परमेश्वरको वचनहरू उपहारको रूपमा परमेश्वरै उसलाई चाहिँ के भनेदेखि दमस्कसमा जाँदाखेरि परमेश्वर स्वयं चाहिँ उपहारको रूपमा उसमा आउनुभएको थियो, जसरी क्रिसमसमा हामी उपहार दिँदैछौँ। अनि आज हामीले पनि परमेश्वरको वचन, जसरी परमेश्वरले जसरी पावललाई उपहार दिनुभएको थियो, आफै उपहार दिनुभएको थियो, हामीले त्यही पा परमेश्वरलाई दिएको उपहार चाहिँ आज हामीले परमेश्वरै अरू मानिसहरूलाई उपहारको रूपमा दिन जरुरी छ कि छैन? त्यस कारणले परमेश्वरले जुन पावललाई गर्नुभएको अनुग्रह छ दिनलाई, तपाईँले कसलाई उपहार दिँदै हुनुहुन्छ यसपालि? प्रश्न तपाईँमा, तपाईँले कस कसलाई उपहार दिँदै हुनुहुन्छ यसपालि? हुनसक्छ तपाईँ कसैलाई दिँदै हुनुहुन्छ होला, तपाईँ दिँदै हुनुहुन्छ त सबैलाई त दिनुहुन्न नि, नेपालको 3 करोड अनि त्यसपछि संसारको 8 बिलियन मान्छेलाई त दिनुहुन्न नि, तर कसलाई दिनुहुन्छ जसमाथि तपाईँलाई दिन मन लाग्छ, भनेको मतलब अनुग्रह हुन्छ। त्यस्तै गरी परमेश्वरले पनि पावललाई उहाँ आफै उपहारको रूपमा दिनुभयो। आज तपाईँलाई र मलाई पनि परमेश्वर उपहारको रूपमा हाम्रो हृदयमा आउनुभएको छ भने हामीले त्यो उपहार अरूलाई दिन आवश्यक छ कि छैन? र ईश्वरीय योजना हो कि होइन? यो ईश्वरीय योजना हो भने हामीले संसारको मानिसको योजना पूर्ति गर्न राम्रो हुन्छ कि ईश्वरको योजना जसले अनन्त जीवन दिन्छ? त्यसैले उहाँले अन्य जातिहरूको धर्म परिवर्तनको लागि के त भन्दाखेरि, धर्म परिवर्तन भन्ने शब्द यहाँनिर मैले किन राखेको छु भने, परमेश्वरलाई पाउने कामको लागि, परमेश्वरलाई पाउने कामको लागि आज तपाईँलाई र मलाई परमेश्वरले त्यो ठुलो जिम्मेवारी दिनुभएको छ। त्यसैले हामीले त्यो गर्न जरुरी छ। र यहाँ पावलले के भन्छ त भन्दाखेरि, 5 पोइन्टमा हामीले हेऱ्यौँ भने पावलले के भन्छ भने, त्यो प्रकाशद्वारा भनेको छ। त्यो प्रकाशद्वारा भन्नुको मतलब के भने, पावलले तिनीहरूलाई जान्न जानेको चाहन्थे कि उनीहरूले के मानिसले, एफिसीका मानिस र त्यहाँको मानिसहरूले के विचार गरेका थिए भने त, पावलले जानेको छ, पावलले लेखेको अनुसार हामीले गर्नुपर्छ, पावलले जे भन्यो त्यो गर्नुपर्छ, पावलले नै के यो केही गर्नु छ, जस्तो भनौँ हामी हाम्रो कोरन्थीको नै पत्रमा हामीले हेऱ्यौँ भनेदेखि कलासीकोमा पनि हामीले योभन्दा अगाडि हेरिसकेका छौँ, इपाफ्रास भन्ने मान्छेले चाहिँ सोधेर पठाएको थियो, के भनेको थियो भनेदेखि, यहाँ चाहिँ ल झुटा शिक्षाहरू पनि आएका छन्, यिनीहरूलाई कसरी सम्झाउने हामीलाई त्यति थाहा छैन, भनिदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो, लेखेर पठाइदिनु पर्यो। भन्नुको मतलब त्यसको पछाडि के हुन्छ त भन्दा, पावलको दिमागमा जे छ त्यही नै गर्नुपर्छ भनेर उनीहरूको दिमागमा होला नि त, थियो होला नि त, त्यस कारण लेखिदिनुहोस् भनेर भन्दैछ।
तर यहाँनिर त्यो कुरालाई पावलले के भन्दैछ भने, पावलले तिमीहरूलाई भन्दैछ कि मैले यो बनाउने होइन, मैले यो आविष्कार गरेर तिमीहरूलाई लेखेर दिने होइन, यो त के भने परमेश्वरले मलाई प्रकाश दिनु जे हुन्छ, जे प्रकाश दिनुहुन्छ त्यही नै म तिमीहरूलाई बताउँछु नि, म त केही होइन नि, म त एउटा साधारण दूत मात्रै हो। अनि यो रहस्य तिमीहरूले पक्रिनुपर्छ त न के हाम्रो दिमागबाट, यो रहस्यलाई पक्रिनु पर्यो। आज पनि दिमागमा के छ भने, मानिसहरूले के गर्छन् भनेदेखि एकदम ठुलो ठुलो इसाई भन्छ नि, ठुल्ठुलो इसाईहरू अहिले जेलमा पर्दैछन् भन्ने सुनेको छु, अनि ठुलो ठुलो मानिसहरूले के गर्छन् जे भन्नु त्यही ठिक भनेर मानिसहरूले, आजकलको मानिसहरूले जस्तो अगमबाडीको कुराहरू आएर होइन, अब जस्तो तपाईँहरूलाई थाहा ज्योतिषीले गर्ने कुराहरू भयो, केही कुरा पत्ता लाग्यो अथवा केही कुरा मैले भोलिका हुने कुराहरू भनेको कुरा मिलाए, ती सबै सिस्टम छ, ती सबै शिक्षा छ कि त्यो शिक्षाले गर्दाखेरि अगम बाणी बोल्न सक्ने, कसरी हिप्नोटाइज भनेको मान्छेलाई छोएर पनि लडाउन सक्ने, हिप्नोटिजम जस्तो किसिमको के गरिएको हुन्छ उता इन्डियाको मानिसहरूलाई धेरै यो प्र्याक्टिस गर्छ, इन्डियाको मानिसहरूले, नेपाललाई त्यति, नेपालको मानिसलाई त्यति थाहा छैन, इन्डियाको तपाईँ हेर्नुभयो भनेदेखि आफ्नो हिप्नोटिजम गर्छ यो, तपाईँ हेर्नुहोस् युट्युबमा पनि हेर्नुहोस्, हिप्नोटिजम अथवा सम्मोहन भन्छ यो के हो भनेर, त्यो किसिमको यो क्रिस्चियनै हुनुपर्छ भन्ने छैन भविष्यवाणी गर्नलाई, भविष्यवाणी मिल्यो भन्दैमा त्यो परमेश्वरै भयो होइन, तर परमेश्वरबाट या पावलले के भनिरहेछ, माथि इपाफ्रास र अरू मानिसहरूले के सोचिरहेछ भने त्यो पावलले जे भन्छ त्यही गर्नुपर्छ, तर पावलले के भन्छ, म जे भन्छु त्यो मैले भन्दिनँ, मैले आविष्कार गरेको होइन, मेरो ज्ञान र मेरो बुद्धिले होइन, जे परमेश्वरले मलाई प्रकाश दिनुहुन्छ त्यही नै कुरो तिमीहरूलाई बताइदिन्छु। आज हामीहरू पनि परमेश्वरबाट आएको प्रकाश अनुसारको बोल्नु पर्दछ। परमेश्वरको प्रकाश चाहिँ कहाँ आएको छ त, परमेश्वरको प्रकाश त बाइबलमा आएर छापेर पनि हाम्रो हातमा आइसकेको छ। अब नयाँ कुरो प्रकाश कसैलाई परमेश्वरले दिनुभयो भने त्यो होइन नि, फेरि नयाँ कुरो, अब परमेश्वरले नयाँ कुरो केही पनि दिनुहुन्न, के दिनुहुन्छ त भन्दा बाइबल अनुसारको मिल्ने कुराहरू मात्रै, सम्झना मात्रै हामीलाई दिनाउनु हुन्छ। यो कुरो हामीले जहिले पनि बुझ्नुपर्छ। एक कोरन्थी 2:9-10 के भनिएको छ थाहा छ, तर यसो लेखिएको छ कि आँखाले नदेखेर कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्ने हरूका निम्ति तयार पार्नुभएको छ। 10 भनिएको छ, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मतलब के हो त भन्दाखेरि, परमेश्वरले हामीहरूले जे कुराहरू हामीले भन्दछौँ ती कुराहरू परमेश्वरले आँखाले नदेखेका, कानले नसुनेका, मानिसको मनमा नसोचेका कुराहरू परमेश्वरले दिनुहुन्छ, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँले दिएको कुरा मात्रै बोल्नुपर्छ, झुट्टा कुराहरू बोल्नु हुँदैन। त्यसै कारण पावलले जे मलाई परमेश्वरले दिनुभएको छ त्यही कुरा मात्रै बोल्छु, त्यो कुरा चाहिँ परमेश्वरले ममा प्रकाश गरिदिनुभएको कुरा म बोलिराखेको छु, मैले पत्ता लगाएर, मैले पढेर, मैले ज्ञान हासिल गरेर त्यो भनेको होइन भनेर यहाँ पावलले भनिरहेको छ। यो साँच्चै अचम्मको कुरा हो कि परमेश्वरले हिब्रूहरूका एक हिब्रू हेर्नुहोस् है, फारसीका पनि फारसी, मण्डलीलाई अत्यन्तै सताउने जो जुन बदमास मानिसलाई परमेश्वरले रहस्यको कुरा जिम्मेवारी दिनु पर्यो, ताकि त्यो रहस्यको कुरा अरूलाई बताउन सक्ने सेवक होस् र यहुदी र अन्य जातिहरूलाई एउटै नयाँ शरीरमा ल्याउने सुसमाचारको कामको रहस्यको रूपमा लिनुपर्छ होस् भनेको। मतलब परमेश्वरले यस्तो रहस्य दिनुभयो कि यहुदी र अन्य जातिहरू कहिल्यै पनि सँगै बस्थेनन्, अब त्यो बस्नको लागि परमेश्वरले के गर्नुभयो त, पावललाई प्रयोग गर्नुभएको छ, यता पत्रुस र युहन्नाहरूलाई प्रयोग गर्नुभएको छ यहुदीको हिसाबले, उता पावललाई प्रयोग गर्नुभएको छ अन्य जातिलाई लिएर आओ, उसलाई यो लिएर आओ, यहुदी लिएर आओ, अन्य जाति लिएर एकै ठाउँमा बस्छ, त्यो किसिमको वातावरण चाहिँ यसले मिलाइराखेको छ। अनि 6 पोइन्टमा भन्दछ, उहाँले मलाई रहस्य प्रकट गर्नुभयो भनेको मतलब के भने, पावलले वर्णन गर्ने सिद्धान्त जुन एक रहस्य नै हो। किन त भन्दाखेरि यो थाहा थियो कि, यद्यपि यो कहिले पनि थाहा हुने थिएन कि परमेश्वरले यो बताउनु भएको थिएन भने, भन्नुको मतलब के,
यो कुरा थाहा थियो कि यो कुरा थाहा हुने थिएन कि परमेश्वरले बताउनु भएको थिएन भने भन्नुको मतलब के हो त भन्दा परमेश्वरले यदि बताउनु भएको थिएन भने हामीलाई कसरी थाहा हुन्थ्यो त परमेश्वरले बताउनु भयो नि त अब कसलाई बताउनु भयो पावललाई बताउनु भयो ताकि अरू मानिसहरूलाई पनि थाहा होस् भनेर परमेश्वरले के गर्नु लुकाइराखिएको रहस्य त्यो कुरा चाहिँ उद्घाटन गर्नुभयो मानिसहरूको सामुन्ने पावलको मार्फतबाट त्यसैले रोमीको 16:25-26 भनेको के छ भन्दाखेरि अब उहाँलाई जसले तिमीहरूलाई मेरो सुसमाचार र येशु ख्रीष्टका विषयको प्रचार अनुसार सुदृढ गराउन सक्नुहुन्छ त्यस रहस्यको प्रकाशमा म जिम त्यो जो युग युगदेखि गुप्त रहेको थियो 26 भन्छ तर अब अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमवक्ताका लेखाइहरूद्वारा प्रकट गरिएको र जनाइएको छ यस हेतुले कि सबै जातिहरूले विश्वास गरून् र आज्ञा पालन गरून् भन्नुको मतलब के हो त भन्दा अङ्ग्रेजीमा रहस्य भनेको अँध्यारो अस्पष्ट गोप्य अचम्मलाग्दो कुरा हो रहस्यमय भनेको के हो त भन्दाखेरि अकल्पनीय कुरा छ बुझ्न नसकिने कुरा छ तथापि यो ग्रिक भाषामा के छ त अझ गोप्य छ र यो अब के भएको छ त भन्दाखेरि नजिकबाट आएको छ यो संरक्षित यो अब लुकाइएको छैन अब यो सरल रूपमा आइसकेको छ त्यो सरल रूपमा आएको के हो त भन्दा प्रभु येशु हिरोको रूपमा ड्याङ्ग देखा पर्नु भएको छ फिल्ममा तपाईँले हेर्न सक्नुहुन्छ नि त हिरो चाहिँ पहिला देखा पर्दैन पछि टेठ्याङ हिरो देखा परेपछि मान्छेले ताली पनि बजाउँदछ त्यही ताली बजाउने माहौल नै क्रिसमस हो प्रभु येशु चाहिँ के हुनुहुन्थ्यो भने पुरानो नियमदेखि नै हामीले हेर्नु नै प्रभु येशु चाहिँ परमेश्वरको वचनको रूपमा काम गर्नुहुन्थ्यो तर मान्छेले त देखेको थिएन तर पुरानो नियममा र त्यो हुन्थ्यो नयाँ नियममा आएर ठ्याक्क लाएर परमेश्वरले देखाउनु भयो एकैछि पर्दाभित्रबाट देखाएको जस्तो पर्दा खोलिदिएको जस्तो त्यो रहस्य हो त्यो सत्य हो जो मानव ज्ञानमा समझबाट लुकेको थियो तर अब चाहिँ प्रकाशमा के गरिएको छ प्रकाशद्वारा खुलासा गरिएको छ तपाईँ हामी धन्यका मानिस हौ जसलाई प्रभु येशु खुलासा गरिएको छ त्यसैले गर्दाखेरि चाहिँ उहाँले मलाई रहस्य प्रकट गर्नुभयो भनेर चाहिँ यहाँ भनिएको छ भन्नुको मतलब पावलले दाबी गर्न हिचकिचाउँदैन कि परमेश्वरले नै मलाई रहस्य दिनुभएको प्रकाशद्वारा दिनुभएको हो तर त्यो मात्र प्रकाशद्वारा दिएको थिएन कि यो विशेष गरी पत्रुसलाई प्रकाशद्वारा पनि दिएको थियो जस्तो भनौँ हामीले हेरौँ भने पत्रुसलाई त अरूलाई पनि त प्रकाशद्वारा दिएको थियो तर पावललाई चाहिँ अन्य जातिको लागि भनेर दिएको थियो जस्तो हामी पत्रुसलाई पनि प्रकाश दिएको थियो भन्ने कुरा हामी प्रेरितको 11:1-18 हामी जान बुझ्दछौँ र यो पुरानो नियममा पनि हामी जान्दछौँ जस्तो यसैया 49:6 हामी हेर्दछौँ येसुमा विशेष शब्दहरू प्रयोग गरिएको छ येसुको लागि प्रेरितको 1:8 हामी हेरौँ भनेदेखि त्यहाँ जान्दछौँ कि कहाँ जानु के गर्नु तिमीहरू पर्खिनु भनेर यसरी भनिएको छ र यसरी भविष्य वाणीसँग मेल खाने कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ यद्यपि यस्तो देखिन्छ कि यहुदी र अन्य जातिहरू कसरी ख्रिस्टको एउटै शरीरमा एकसाथ जोडिन्छन् भनेर विशेष रूपमा घोषणा गर्न परमेश्वरले पावललाई प्रयोग गर्नुभएको थियो यो अरूहरू मार्फत सङ्केत गरिएको कुरा थियो जुन पावलले प्रकाश मार्फत मात्र विस्तृत रूपमा दियो परमेश्वरले उसलाई प्रकट गर्नुभएको कुरा उसका पाठकहरूले बुझौँ यानि कि विश्वासीहरूले बुझौँ एफिसियसहरूले बुझौँ हामीले पनि बुझोस् र विश्वास गरोस् परमेश्वरमा विश्वास गरोस् भन्ने चाहिँ पावलको के थियो भने ध्याउन नथ्यो किनभने परमेश्वरको योजना पावलद्वारा प्रभु येशु मानिसहरूले सिक बुझुन् जानुन् चिनुन् भन्ने थियो आज तपाईँलाई र मलाई पनि पावल परमेश्वरले पावलको रूपमा राख्नुभएको छ हामीद्वारा मानिसहरूले के गरौँ त भन्दाखेरि प्रभु येशु चिनुन् त्यसैले तपाईँ हाम्रो कतिपयको म फेसबुक हेर्छु तपाईँ हाम्रो फेसबुक चाहिँ के भने जस्तो मेरो नै वाल हेर्नुहुन्छ भने वचनले मात्रै भरिएको छ मेरो अर्को कुरो भन्नु केही छैन जसले मेरो वालमा झुकिएर हेर्छ भने ऊ परमेश्वरको वचनै सुन्छ यदि उसले उसको आवश्यक परेको छ परमेश्वरलाई भन् परमेश्वरले उसलाई बोलाएको छ भने ऊ त्यो वचन सुनेर प्रभु येशुमा आउँछ नि त को आएको छ होला थाहा छैन नि त अथवा आएन होला थाहा छैन त परमेश्वरलाई थाहा छ त्यस कारण हाम्रो काम के भने एज अ पावल अथवा एज अ के भने कल्ड पर्सन अथवा बोलाइएको व्यक्ति बोलाइएको जातिको रूपमा हामीहरूले हाम्रो फेसबुक होस् के होस् सबै वालहरू चाहिँ केले भर्दिने हो त सांसारिक कुराले होइन परमेश्वरको कुराले हो आमेन त्यसै गरिकन त्यसैले गर्दा हामी परमेश्वरमा पावल जस्तै प्रयोग हुनुपर्दछ त्यो जुन रहस्य उद्घाटन गरेको कुरा अरूलाई पनि देखाउनु पर्दछ
र मेरो अन्तिम पोइन्ट छ, सातौँ पोइन्ट, यसरी लेखिएको छ, मानिसहरूका सन्तानलाई प्रकट गरिएको थिएन। मानिसहरूका सन्तानलाई प्रकट गरिएको थिएन भन्नुको मतलब जुन कुरा पहिला मानिसहरूको सन्तानलाई प्रकट गरिएको थिएन, यो मानिसहरूको सन्तान भनेको को त भन्दाखेरि त्यो बेलाका मानिसहरू, त्यो बेलाका जेनरल मानिसहरू जो थियो, अन्य जाति, यहुदी, जति पनि मानिसले कसैलाई पनि यो कुरो प्रकट गरिएको थिएन। मानिसका सन्तानलाई त्यसैले भन्छ, कसैलाई पनि प्रकट, सन्तान, दर, सन्तान, कसैलाई पनि त्यो प्रकट गरिएको थिएन, लुकाइएको थियो। जसरी अहिले चाहिँ के गरिएको छ त भन्दाखेरि प्रकट गरिएको छ, यो नयाँ शरीरमा यहुदी र अन्य जातिहरूको एकताको प्रकृति, एकको पक्ष जुन ज्ञात गरिएको थिएन अघि भनेको जस्तो। भन्नुको मतलब बाइबलमा कुनै पनि ठाउँमा, पुरानो नियममा यहुदी र अन्य जातिहरू एउटै ठाउँमा बसेर बस्नु भनेको थिएन। योसेफलाई पनि हामी मिस्र देशमा उप प्रधानमन्त्री जस्तो मानिस हुँदाखेरि पनि उसले उससँग त्यहाँका अन्य जाति मिस्रीहरूले उसँग बसेर खाँदैन थिए। ऊ प्रधानमन्त्री भएर के गर्नु, ऊ छुट्टै बसेर खान्थ्यो, उनीहरू छुट्टै बसेर खान्थे। योसेफले चाहेर होइन, अरूमा त्यहाँको जुन संस्कृति छ, त्यहाँको परम्परा छ, उनीहरूको विश्वास छ मिस्रीहरूको, कि हामी चाहिँ ठुलो मान्छे हौँ भन्ने। अनि योसेफले चाहिँ त्यो कुरा चाहिँ के भने, उनीहरूकै संस्कृति मानेर आफू छुट्टै खान्थ्यो भनेर तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। योसेफको कुरा उत्पत्तिको पुस्तकमा हेर्नु भने 37-38 अध्यायहरूमा त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि, यहुदी र अन्य जातिहरूलाई त्यो बेलामा एकै ठाउँमा आएर बस भएर चाहिँ कोही पनि आएर चाहिँ के भनेदेखि काउन्सिलिङ अथवा त्यो परामर्श गरेको थिएन नि त। तर अब के भयो त भन्दा, अब चाहिँ परमेश्वरले मसीह पठाउनु भएर के गर्नुभयो त भन्दाखेरि, सबै मानिसहरूलाई जो देखाइएको थिएन उनीहरूलाई अब तिमीहरू यहुदी, अन्य जाति, जोसुकै मानिस पनि अब येशूको नाममा तिमीहरू के हो त भन्दा एकै ठाउँमा आएर बस, अब त्यहाँ कुनै भेदभाव छैन भनेर यो कुरा चाहिँ भनिएर अहिले चर्चको व्यवस्था गरिएको यो हो नि त। चर्चको व्यवस्था भनेको के हो त भन्दा, जुनसुकै जातिको मानिसहरू पनि एउटै नाममा भेला हुन सक्यो। त्यो बेलामा त हुन सक्ने थिएन, नेपालमा पनि त जात भात आदि इत्यादिको कुराले गर्दा एकै ठाउँ भेला हुन सक्ने अवस्था थिएन, छैन पनि अहिले पनि, नियम कानुन अर्को आफ्नो ठाउँमा छ, अहिले पनि मानिसहरूले त्यो मानिरहेको छैन। तर चर्चमा त, चर्च भनेको यस्तो ठाउँ हो, तपाईँले मन्दिर हो चर्च, कुनै हिन्दू मन्दिरमा गयो भनेदेखि त्यहाँनिर के भनेदेखि जात जातिको हिसाबमा तल्लो र मासलो भयो भने पस्न दिँदैन, के गर्दैन, कुटाकुट कुट्ने काट्ने आदि इत्यादि काम हामी देखिरहेछौँ नि। तर चर्च भनेको चाहिँ त्यस्तो होइन, त्यो सबै किसिमका जुन प्रकारका पर्खालहरू भत्किएको र स्वतन्त्र ठाउँ चाहिँ के हो त भन्दा मण्डली हो, किनभने परमेश्वरको शक्तिशाली नामबाट यो के भएको छ, जोडिएको छ। अस्ति नै हामीले भनेका छौँ, यो शक्तिशाली नामबाट ती भेदभावका पर्खालहरू सबै भत्ताभङ्ग सबै चाहिँ नै भत्किसकेका छन्, अब हामी स्वतन्त्र भएका छौँ। त्यसले गर्दाखेरि यो ठुलो प्रकाश चाहिँ आज चाहिँ के भनेदेखि, परमेश्वरले आज हामी क्रिसमस त मनाउँछौँ, क्रिसमस त मनाउँछौँ नि त, तर क्रिसमस मनाउनुको चाहिँ के रहेछ त पछाडिको तात्विक अर्थ भनेदेखि, परमेश्वरले जुन प्रकारले गर्नुभएको जुन प्रकारको रहस्य छ, त्यो रहस्यलाई प्रकटीकरण गर्नुभएको कारणले गर्दा पर्र ताली पड्काएको जस्तै अवस्था यो भएको हुनाले गर्दाखेरि आज हामीले क्रिसमस मनाउँदाखेरि मिनिङफुल तरिकाले, यसलाई चाहिँ हुने तरिकाले, कुन तरिकाले मनाउनुपर्छ त्यो तरिकाले, जुन प्रकटीकरणको खुसियाली मनाउनको लागि हामीले मनाउने चाहिँ के हो भनेदेखि, एउटा चाहिँ यो चाड होइन, एउटा सिजन हो, यो समय हो, यसलाई चाहिँ हामीले के त चाड पनि भन्न सकिन्छ, नो प्रब्लम, एउटा खुसियाली हो एउटा। त्यसले गर्दाखेरि आज हामीले वचनमा यो कुरा बुझ्नु आवश्यक छ कि परमेश्वरले आज तपाईँलाई र मलाई प्रकट औ त्यो कुरा, असल कुरा, सबैभन्दा उहाँको योजना नै प्रकट गरिदिनु भएको कुराहरूको लागि हामी धन्यवादी हुनुपर्दछ, र सोही अनुसार हामी अगाडि उहाँकोले प्रकट गर्नुभएको सुसमाचार अगाडि बढाउनु पर्दछ। हुन्छ, आजको वचन यति नै राख्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु वचन सुन्नुभयो। सबैलाई फेरि पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। सबैलाई जय मसीह, गड ब्लेस यू। हुन्छ, यो समय हामी परमेश्वरको वचन तपाईँहरूले सुन्नुभएको कुराहरूबाट के आशिष पाउनुभयो अथवा के तपाईँको क्रिया प्रतिक्रियाहरू छ भनेदेखि तपाईँहरूले पनि बताउनुहोस्। र तपाईँको अन्तिम प्रार्थनाको समय छ, प्रार्थना तपाईँको केही छ भने त्यो पनि सेयर गर्न सक्नुहुन्छ। हुन्छ, यो समय तपाईँहरूको लागि।